डिप्सुली फटाफट में स्वागत छ। नवलपुर आसपास नेपाल र विश्वमा के हुँदैछ सुरु गरौ आजको फटाफट हेडलाइन्स। पछिल्लो 24 घण्टामा नेपालमा 419 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 419 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म संक्रमित हुनेको कुल संख्या 2,61,000 नागेको छ। पछिल्लो 24 घण्टामा 750 जना निको भएर घर फर्किएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 2,53,800 भन्दा बढी पुगेको छ। त्यस्तै कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको मन्त्रालयले बताएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1,870 पुगेको छ। किर्तिपुर मोडल अस्पतालमा तोडफोड़ भएको छ। धार्दिङ घर भएकी सबिना सुवेदी थापाको नवजात शिशुको मृत्यु भएपछि आक्रोशित आफन्तले अस्पताल तोडफोड़ गरेका हुन्। अस्पताल प्रशासनले भने शिशुको पहिले श्वास नरहेको भनी परिवारलाई जानकारी गराइएको दावी गरेको छ। तोडफोडमा संलग्न 17 जना पक्राउ परेका छन्। उनीहरूलाई महानगरीय प्रहरी वृत्त कालीमाटीको हिरासतमा राखिएको छ। हाल अस्पताल प्रशासन र परिवार बीच छलफल समेत चलिरहेको काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी रमेश विष्टले जानकारी दिनुभयो। राष्ट्रपति कार्यालयले संसद विघटन सम्बन्धमा सर्वोच्च अदालतले मागेको लिखित जवाब आज बुझाउँदैछ। संसद विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले संवैधानिक इजलासले कारण देखाऊ आदेश जारी गर्दै प्रधानमन्त्री र राष्ट्रपति कार्यालयलाई लिखित जवाफ पेश गर्ने आज पुस 19 गतेसम्मको समय दिएको छ। राष्ट्रपति कार्यालय स्रोतले दिएको जानकारी अनुसार संवैधानिक कानूनी परामर्श सबै सकिएकोले जवाफ पेश गर्दै गरिएको बताइएको छ। सरकारले पनि महान्यायाधी वक्ता कार्यालय मार्फत आज दिउँसो सर्वोच्चमा लिखित जवाफ पेश गर्ने तयारी गरे। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 5 गते संसद विघटन गरी आगामी वैशाख 17 र 27 गते निर्वाचन मिति घोषणा गर्नुभएको थियो। अहिलेकै अवस्थामा संसद विघटन हुन नसक्ने जिकिर गर्दै सर्वोच्च अदालतमा एक दर्जन रिट दायर भएका थिए। गत पुस 10 गते संवैधानिक इजलासले सरकारसँग संसद विघटन गर्नुको लिखित जवाफ माग गर्दै अर्को पेशी पुस 22 गतेका लागि तोकेको छ। साउदी अरेबियाले गत डिसेम्बरमा लगाएको स्थायी यात्रा प्रतिबन्ध हटाएको छ। साउदीले कोरोना भाइरस कोभिड-19 नयाँ प्रकार भेरिएन्ट मुलुकमा फैलिन नदिने विदेशी उडानमा रोक लगाउने निर्णय गरेको थियो। आइतबार साउदी गृह मन्त्रालयले प्रतिबन्ध हटेको जानकारी दिएको हो। मन्त्रालयका अनुसार साउदीले लगाएको हवाई जमिन तथा समुद्री मार्ग हुँदै मुलुक प्रवेश गर्ने नाका खुल्ला गरिएको हो। साउदी अरेबियामा कोरोना विरुद्धको खोप कार्यक्रम पनि सुरु भइसकेको छ। हालै मात्र पनि साउदी युवराज मोहम्मद बिन सलमानले खोप लगाइरहेको एक भिडियो सार्वजनिक भएको थियो। पछिल्लो समय साउदीमा कोरोना संक्रमित र मृत्यु हुनेको संख्यामा पनि गिरावट देखिएको छ। साउदीको स्वास्थ्य मन्त्रालयका अनुसार शनिबार साउदीमा 101 संक्रमित फेला परेका थिए। पछिल्लो 9 महिनामा दैनिक संक्रमितको यो संख्या साउदीमा सबैभन्दा कम छ।